नमस्कार व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन सापकोटा यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डेट मार्फत पनि सुन्नु भएको छ दर्शबिन आजको यो श्रृङ्खलामा हामीसँग राजनीतिक विश्लेषक लेखक लालकृष्ण धमला हुनुहुन्छ देशको पछिल्लो राजनीतिक अवस्थाको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ यतिखेर नयाँ सरकार बनेको छ र यो सरकारले लिने गति कुन रूपमा अगाडि बढिरहेको छ त सुशासनको जुन प्रश्नमा सरकारले केही कामहरू गर्न खोज्दा खोज्दै पनि त्यसमा केही संशयहरू देखा परेका छन् त्यसमा प्रश्नहरू उठिरहेका छन् एकातर्फ भक्राउ गर्ने अर्कोतर्फ अस्पताल लाने र त्यस पछाडि फुकुवा गरिदिने यो परिपाटी सरकारले देखाइरहेको छ र नयाँ समीकरण बनिरहँदाखेरि समाजवादी मोर्चामा आउन प्रचण्डले गरेको आग्रह नेकपा एमाले अध्यक्ष ओलीले अस्वीकार गरेका छन् र सँगसँगै अहिले वैशाख पन्ध्रमा हुने इलाम दुईको निर्वाचनलाई उपनिर्वाचनलाई लिएर पनि विभिन्न बहसहरू भइरहेका छन् त्यहाँ कसको वर्चस्व कायम राख्ने कङ्ग्रेस एमाले माओवादी र रा रासोपाले छुट्टा छुट्टै उम्मेद्वार उठाउन खोजिरहेका छन् र उम्मेदवार घोषणा पनि भइसकेको छ अब यो अवस्थामा इलामको विरासतलाई जोगाउनको लागि राजनीतिक दलहरूले कस्तो तिगदम अप्नाउन खोजिरहेका छन् त के साँच्चिकै राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि संसदमा एक सिट थप्ने उसको दाउमा अरू तिन ठुला दलहरूको भूमिका कस्तो होला त यो प्रश्न पनि अहिले आइरहेको छ आज हामी यिनै विषयमा छलफल गर्न लागिरहेका छौँ स्वागत छ यहाँलाई नमस्कार धन्यवाद अब यहाँले लेख्न थाल्नु भएको त निकै लामो समय भइसकेको ने। छ नेपालको राजनीति ने कसरी चलिरहेको छ यहाँ निकै नै जानकार हुनुहुन्छ होइन अहिले जसरी यो नयाँ समीकरण भन्यो नेकपा एमाले अध्यक्ष ओली र पुष्पकमल दाहाल प्रचण्ड माओवादी अध्यक्ष बिचको यो अङ्कमाल छ यो अङ्कमाल कतिको दीर्घकाल हुने तपाईँलाई लागिरहेको छ मलाई त दीर्घकाल हुन्छ जस्तो लाग्दै लाग्दैन mm -hmm. अघि नै यहाँले प्रस्तुत गर्नुभयो नयाँ सरकार बनेको भनेर हो oh. अब अहिले त के छ भने नयाँ सरकार हो कसरी भने नयाँ सरकार कि पुरानो सरकार mm -hmm. यो कपडा नयाँ कि पुरानो भन्ने त उहाँहरू आफै झुकाइरहनु भएको छ mm होइन -hmm. नयाँ सरकार त कानुनी रूपमा चाहिँ अब नयाँ गठबन्धन बन्यो समीकरण बन्यो त्यसपछि विश्वासको मत पनि भयो त्यस हिसाबले नयाँ सरकार हो विश्वासको मत नि भयो नयाँ सरकार त्यस हिसाबले तर हाम्रो चाहिँ के छ भन्दा अब हामीले लाएको कपडा पुरानो छोत्रो थियो फुकाल्यौँ फेरि ल्यायौँ नयाँ हो भन्ने अरूलाई अनि mm -hmm. झुक्याउने काम त सरकारले गरिरहेछ नि त्यहाँ त सरकारले mm -hmm. झुक्याउने काम गरिरहेछ अनि यसलाई नयाँ भन्ने कि पुरानो भन्ने अहिलेको यो सरकारले देश र जनतालाई अन्यलतातिर धकेल्दैछ मेरो आफ्नो विचारमा यो सरकारले देशलाई अन्यलतातर्फ धकिलिँदैछ अन्यलतातिर त धकिलि अब यो चाहिँ भन्नलाई त सजिलो भयो नि त होइन यो कसरी अन्यलतातर्फ धकिलियो भन्ने प्रश्न फेरि आयो ए यसलाई त मैले अब यो लामो व्याख्या गरिदिन्थेँ मैले mm -hmm. अब mm -hmm. यो अन्यलतातर्फ त आजदेखि होइन अन्यलतातर्फ धकेल्ने काम सुरुदेखि नै भएको छ किन त भन्दा त्यहाँ अब एउटा मैले थोरै कुरा उठाउनु पर्छ uh -huh. कसो भन्दा यहाँ कुरो भइरहेको छ के भन्दा राज संस्थाकै बारेमा नि कुरो भइरहेको छ राज संस्था राख्ने सम्झौता भएको थियो थिएन त्यो बेलामा भाराबुदीमा के थियो र हामी सम्झौता भएको थिएन भन्ने कुरामा यहाँ अनेक प्रश्नहरू उठिरहेको छ अब राजाले पनि प्रेम बानी यहाँलाई यही टेलिभिजनमा के कुन टेलिभिजनमा दिनुभएको थियो अन्तर्वार्ता न्युज ट्वेन्टी फोरमा या यसमा केमा मैले त्यहाँ दिँदाखेरि छ सम्झौता भएको छ कहाँ छ त भन्दा कतै होला त्यसरी हुकुम भएको थियो तर कुरो के छ भन्दा अहिले मैले यहाँलाई भन्दै भन्छु भने त्यो चाहिँ थियो सम्झौता भन्ने कुरा म देखाइदिन्छु अहिले यहाँ प्रष्ट हुने गरी तपाईँसँग छ त्यो म देखाइदिन्छु अहिले अहिले देखाइदिन्छु तपाईँसँग दस्तखत गरेको होइन अब यो साराले होइन भन्न नहुने म अहिले भन्छु नि म देखाउँछु नि भन्ने यहाँले मलाई हुन्छ भन् हो भने टाइम के छ म भनिदिन्छु के छ त उसरी तपाईँसँग त्यस्तो चाहिँ अहिलेको समयमा यत्रो समय चाहिँ देशमा परिवर्तन आएको छ हामीसँग नयाँ संविधान छ तपाईँ भन्दै हुनुहुन्छ फेरि त्यो बेलाको सात दल र राजा राजाबिच भएको सहमति त्यो पालना भएन त्यसलाई चाहिँ लागू गर्नुपर्छ भनेर अहिलेको अहिले आएर यो विषय उठाउन उपयुक्त छ उपयुक्त छ यो के छ भन्नुहोला भने अघि नै कुरा भयो कि अन्यलतातिर त धकेल्दैछ यो सरकारले भने नि मैले mm -hmm. हो यहाँसम्म आइपुग्छ त्यो कुरा किन आइपुग्छ भन्नु होला भने यहाँले नि देखेको मैले पनि देखेको सात पार्टीले आन्दोलन गरेको के भनेर आन्दोलन गरेको थियो त माओवादी त ग्याप थियो त्यो उसको कुरो गर्न मिल्दैन त्यहाँ अब सात पार्टीले आन्दोलन गर्दा के थियो भन्दा पुनर्स् विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरिदिनु पऱ्यो माग त त्यही थियो ठ्याक्कै अनि बैसठी सालमा राजाले आठ गते होइन mm -hmm. आठ गते चैत आठ गते mm -hmm. ल सरकार बनाउन आऊ भन्दाखेरि हामी विघटित प्रतिनिधि सभा पुनर्स्थापना नभई आउँदैनौँ भने पार्टीहरूले mm -hmm. अनि एघार गते राजाले राजाको फुमन्तरले त्यो प्रतिनिधि सभा पुनर्स्थापना भयो त्यो प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि पुन चौध गते mm -hmm. गिरिजाप्रसाद कोइरालाले लाई ला राजाले प्रधानमन्त्री नियुक्त गरेर सात पार्टीले के भने हाम्रो नेता यो यसैलाई चाहिँ प्रधानमन्त्री नियुक्ति गरिदिनु <laughs> पऱ्यो भनेर सिफारिस गरे त्यसो भन्दाखेरि अनि राजाले गिरिजाप्रसादलाई नियुक्ति गरिसकेपछि गिरिजाप्रसादलाई शपथ खुवाएको त यहाँहरूलाई सबैले देखेको कुरा छ त्यो अहिले पनि सुरक्षित छ होला अनि <laughs> गिरिजाप्रसादले शपथ खाँदाखेरि कुन संविधानअनुसार शपथ खानुभयो दुई हजार सत्तालिसको संविधानअनुसार शपथ खानुभयो अनि दुई हजार सत्तालिसको संविधान शपथ खाँदाखेरि त्यो संविधान त अक्षर पालन गर्छु भनेर शपथ खानुभएको हो नि mm. होइन त अनि अक्षर त्यो त्यो छलसको संविधान पालन गर्छु भनेर गिरिजा प्रसाद कोइरालाले शपथ खाइसकेपछि अनि फेरि राज संस्था राख्ने सम्झौता भएको छैन भन्न मिल्छ अनि उहाँले त्यो त्यो बेहमान गरे हो नि हो कि होइन त्यो सम्झौता हो कि होइन शपथ खानुभयो त्यसपछि त फेरि परिवर्तन त भइसक्यो परिवर्तन संविधान दुई हजार त्रिसठी बनिसके पछाडि यहाँ त दुई दुई संविधान सभाको निर्वाचन भयो चौसठी र सत्तरीमा होइन अनि यसले निकालेको यो दुई दुई पटकको संविधान सभाले बनाएको संविधान त दुई हजार बहत्तरको हो अब त कहाँ सत्तालिसको संविधान लाग्नु अब त बहत्तरको संविधानमा हामी छौँ सङ्घीय गणतन्त्रात्मक मुलुक नेपाल छ सात प्रदेश छ सङ्घमा केन्द्र सरकार छ अब मैले भन्नुपर्दा चाहिँ अहिले बहत्तरको संविधान यहाँले भन्छु होइन ले भन्दाखेरि सबैले भन्दा बहत्तरको संविधान मैले बहत्तरको संविधानलाई संविधान भनेको छैन बहत्तरको दस्तावेज भनेर मैले सधैँ लेख्ने गरेको छु प्रत्येक लेख्दा अब किन त भन्दा त्यो अहिले सरकार चाहिँ यस्तो बाटोमा जाँदैछ मैले जुन अघि mm भनिसकेँ -hmm. होइन देशलाई चाहिँ अस्थिरतातिर धकेल्ने बाटोमा जाँदैछ भन्ने अन्यता त त्यहाँ सिर्जना भयो नि mm किन -hmm. भन्दा जसले एउटा कुरा म यहाँलाई भन्छु अहिले संविधान भन्नुभयो यहाँले बहत्तरमा mm -hmm. जारी भएको संविधान त्यो संविधान पुष्पकमल दाहालले मान्नु भएन भने के हुन्छ देशमा uh -huh. हो उहाँले मान्नु भएन हो भने होइन उहाँले त मान्नु भएको होइन होइन मैले भन्दैछु त्यो बेलामा सच्चा जसले शपथ खायो नि यो संविधान मान्छु भनेर त्यो संविधान कसले मान्नपर्ने कसले मान्न नपर्ने हो hmm. यो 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 अनौठो कुरो छ कि छैन संविधान कसले मान्नपर्ने अहिले यहाँ उहाँहरू भन्दै हुनुहुन्छ संविधान मान्न पर्छ कानुन hmm. मान्नुपर्छ माओवादी भनिहाले पनि दस वर्ष संविधान नमानेर आएको hmm. त्यति बेला त तर उनीहरूलाई त्यो त्यसमा मुस्ट फेरि मिलेन फेरि किन भन्दा सात पार्टीको सरकार थियो हो त्यो बेलामा संविधान मान्न हुने कि नहुने देशको प्रधानमन्त्रीले संविधान मानेन भने देश कहाँ जान्छ आज प्रधानमन्त्रीले पुष्पकमल दाहालले यो संविधान नमानेर जता पनि भण्डारमा हालिदिन खोज्नुभयो भने mm -hmm. देश कहाँ पुग्ला हो त्यो हिसाबले आउँदाखेरि न त यो संविधानलाई संविधान भन्न मिल्छ mm -hmm. न यसले चाहिँ नेपाललाई सही बाटोमा डोर्याउँछ mm -hmm. जुन जुन गल्ती भयो गल्ती पोइन्टमा यहाँ म के सुन्दैछु भने अग्रगमन हुन्छ अग्रगमन हुन्छ प्रतिगमन हुँदैन भनेर प्रतिगमन mm गर्नुपर्छ -hmm. किन गर्नुपर्छ भन्नुहोला भने म एउटा कुरा भन्छु आज यहाँ समेत हामी पचासजना भरिएको मोटर लिएर म चढेर बस चढेर पोखरातर्फ जाँदैथ्यौँ mm -hmm. नागढुङ्गामा पुगिसकेपछि त्यो मोटरको दुईवटा टायर चाहिँ अगाडि भिरबाट अगाडि बढिसक्यो mm -hmm. अब त्यसलाई ब्याग गर्ने कि भिरमा घुल्टाइदिने त हो mm -hmm. ब्याग गरेर त्यो बा रोडमा ल्याइसकेपछि अनि गन्तव्यतिर जाउँ न पोखरातिर mm -hmm. जाउँ हो त्यसो हुँदा यदि नेपाल बचाउने हो भने उहाँहरूले सोच्नुपर्छ व्याध्या लाउनै पर्छ यो यसलाई डिले डिरियल गर्नै पर्छ भनेको चा। तपाईँले चाहिँ के भन्न खोजिरहनु भएको छ त यो अहिलेको जुन प्रणाली छ यो प्रणालीमाथि पनि तपाईँले प्रश्न उठाउनु उठाउनुभयो प्रणालीमा त मैले यो प्रणालीले राम्रो बाटो समातेन भनेर तपाईँले भन्न खोजिरहनु भएको छ होइन यो त राफ्रपालिन पनि भनिरहेको छ अर्को जसोपालिन भनिरहेको छ जनमतले पनि भनिरहेको बन छ धेरैले भनिरहेका छन् यो संविधानले सबै राम्रो भएर पनि केही यसमा चाहिँ फेर्नुपर्ने अवस्था सिर्जना भइरहेछ भनेर धेरै दलहरूले भनिरहेका छन् होइन तपाईँ एउटा चाहिँ प्रतिगमनभन्दा पनि तपाईँ राज संस्थाप्रति चाहिँ अलिक बढी नै झुकाव राख्नुहुन्छ जस्तो मलाई लागिरहेको छ होइन अब त्यो एउटा आस्था त सबैलाई हुन्छ नै त्यो आफ्नामा छ तर अहिलेको यो व्यवस्था त हामीले दुई दुईपटक संविधान सभाको निर्वाचन गरेर बनाएको संविधान यदि त्यहाँ गल्ती छ भने त त्यसलाई सच्याउँदै अगाडि बढ्ने हो नि त संविधानै फेरेर फेरि अर्को बाटोमा हिँड्दाखेरि फेरि राज्यको भार त बढ्ने भयो नि फेरि सच्याउन चाहिँ मिल्दैन किन मिल्दैन भने अब एउटा गोरु मरिया छ अब त्यसलाई चाहिँ सच्याएर बाख्रो बनाइदिउँ भन्न मिल्दैन पहिलो कुरो जुन हो गल्ती पोइन्ट हो त्यो गल्ती पोइन्टमा पुगेर गल्ती सच्याएपछि अनि जान त मिलिहाल्छ गोरु र बाख्रा कुरो नगर्नु न गोरु त बाख्रा त है त्यो मरेपछि सकियो होइन तर यो संविधान भनेको त हामीसँग लिखित छ सबैले चाहिँ त्यसमा चाहिँ ताली बजाएर यो संविधान जारी गरेको र यसमा चाहिँ अब यसो गरौँ त भनेर राजनीतिक दलहरू मिल्यो भने त संसद हामीसँग छँदैछ जीवितै संसद छँदैछ त्यो संसदमा प्रतिनिधि सभाका सांसदहरू पनि छन् त्यहाँ चाहिँ एउटा सबैको uh, शो सहमतिमा के के मिलेको छैन त्यो मिलाएर त भइगयो नि कहाँ चाहिँ गुरु र बाखाको कुरा अब हेर्नुहोस् एउटा कुरा के छ भने उहाँहरू दलहरू मिलदिए राम्रो हुन्थ्यो त्यो कुरामा म नि सहमत छु तर उहाँहरू मिल्नुहुन्न मिलिरहनु भएको छ त अहिले सरकार नभनिरहेछन्न अगाडि बढिरहेछ सरकारले सुशासन कायम अघि त्यहाँ त नयाँ सरकार बन्यो भन्ने पनि कुरा भयो यो के छ भने उहाँहरूले मलाई लाग्छ कि उहाँहरूले सरकार बनाएको होइन उहाँहरू आफू आफै सक्षम हुनुहुन्न उहाँ सरकार बनाउन उहाँहरूलाई कसैले निर्देशन गरिरहेछ त्यही निर्देशन पालन गर्नुभएको छ उहाँहरूले जसले पाल्यो खुवायो अब तपाईँको घरमा कुकुर पाल्नु भएको छ भने यसले आइजे आइज यहाँ खाना दिन्छु भनेपछि उठ्दै जान्छ कसले पाल्छ हल्लाउँछ सरकारलाई बाहिरबाट पालिरहेछ तपाईँ कसरी होइन बाहिरबाट पालेको छ भन्ने कुराहरू यहाँको घटनाक्रमले देखाइरहेछ कुन घटनाक्रमले देखाइ हेर्नुहोस् के छ भन्नुहोला भने म यो म भनिदिन्छु Mm -hmm. अब अघिल्लो पुसमा यो नभनौँ अब के भयो त भन्दा शेरबहादुर र पुष्पकमल दाहालको त्यहाँ को हुने प्रधानमन्त्री भन्ने प्रधानमन्त्री हुने झगडामा अब अघिल्लो दिनसम्म त्यत्रो झगडा छ एमालेसम्म भनेको तुरुन्तै गएर बालकोटमा फेरि पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभयो अनि काङ्ग्रेससँगको कटात चाहिँ भने पन्ध्र दिनपछि फेरि काङ्ग्रेससँग फेरि मेलमिलाप भइहाल्यो अहिलेको घटनाक्रम पनि त्यही छ देखिराखेको छ भन्नु होला भने त्यहाँको निर्देशकले mm -hmm. mm -hmm. mm -hmm. के भन्छ होइन यस्तो सरकार बनाऊ भनेपछि बनाउने अब त्यसमा पुष्पकमल पनि आफै बाध्य पर्नुहुन्छ उहाँले उहाँको आफू बोलिराख्नु भएको छ जस्तो मलाई लाग्दैन यदि उहाँहरूले बोलेको भएर यो देशलाई सही बाटोमा लाने भइदिएको भए यो अवस्था देशमा आउँथेन अब त उहाँले के भन्नुभयो हिजो वाम मोर्चाको प्रयासमा अब अगाडि दलहरू पनि चाहिँ बढ्ने कसरतमा छन् अब वाम मोर्चा बन्ने भयो यो प्रयास चाहिँ अब सुरु भयो भनेर उहाँले भनिरहनु भएको छ त अब यो चाहिँ कुरा चाहिँ उहाँको झुटको खेती बाम कहाँ छ यहाँ यहाँ कम्युनिस्ट को छ माओवादी को छ पहिलो कुरा उहाँले चाहिँ भनिदिनु पर्यो माओवादीको दस्तावेज नेकपाले पनि नेकपा माओवादी पनि कम्युनिस्टै होइन सबै नामधारी नक्कली कम्युनिस्टहरू मात्रै हुन् मेरो विचारमा कम्युनिस्टको व्याख्या उहाँहरूले कसरी गर्नुहुन्छ अहिले म उहाँहरूलाई भन्छु माओवादीलाई नै भनिदिउँ त्यो माओवादी चाहि चाहिएको छैन त्यो माओको सिद्धान्त चाहिएको छैन पुष्पकमलवाद लागू गर्नुहोस् न तपाईँले यो देशलाई राम्रो गर्ने <laughs> भए त्यहीमा हामी मानिदिन्छौँ सबै जनताले मानिदिन्छ यो देशको विकास होस् राम्रो होस् नि तर उहाँहरूले चाहिँ यो छैन मैले यहाँ भन्नुपर्दा उहाँहरूले यो देशलाई प्रहार गरिराख्नु भएको छ प्रहार गरिराख्नु भएको छ प्रहार गरिराख्नु भएको छ के गर्नुभयो नेपालको युवाहरूलाई खाडीमा बेच्नुभयो उद्योग खोल्यालाई हेर्नुहोस् त नेपालका युवालाहरूलाई खाडीमा बेच्नु बेच्नुभयो नि उहाँहरूले उद्योग त के खोल्नु खोज्नुभयो भन्दा मान्छे बेच्ने जिउ बेच्ने मार्ने गर्यो भने त्यो हामीलाई त सजाय हुन्छ र सरकारले खोलिदिएको छ त्यहाँ त हो अनि एउटा कुरो के छ भन्नु होला भने गाउँको खेतबारी सबै बाँझै छ mm -hmm. अहिलेको वर्तमान प्रधानमन्त्रीले बारम्बार भन्ने गर्नुभएको छ पहिला आत्मनिर्भर थियो देश यो देशबाट चाहिँ भारत लगायत बङ्गलादेश विभिन्न देशमा चाहिँ खाद्यान्न जान्थ्यो अहिले नल्याई खान पाइँदैन उहाँले भन्नुभएको छ नि तर भन्न त भन्नुभएको छ त सिर्जना कसले गरे त उहाँले होइन त उहाँहरूले हो नि उहाँलाई मात्रै नभनौँ हो तर त्यो चाहिँ गर्न चाहिँ निर्देश गर्ने चाहिँ को छ उहाँहरूलाई म यो सोध्न चाहन्छु कसले निर्देश गऱ्यो यो देश बिगार्नलाई मलाई मलाई चाहिँ त्यतातिर बाटोमा जानु मन लाग्छ अब के छ भन्दा कति उद्योगहरू उहाँहरूले सत्यानाश पार्नुभयो नि थाहा छ नि बिरगान चिनी कारखाना त्यहाँ बाटै जानुभयो भने देख्नुहुन्छ के भइरहेको छ हो भिरगुडी कागज कारखाना के भएछ छ विराटनगर जोरमिल यस्ता अनेक उद्योगहरू सखाफ ध्वस त पार्नुभयो अब अहिले भर्खरै मैले एउटा भर्खरकै कुरो भयो यहाँलाई भनौँ है चाहिँ के छ भन्दा यो बाँसबारी छाला जुत्ता कारखानाको कुरो आयो मैले यसो पढ्ने हेर्ने त हो भने हाम्रो त अरू केही छैन हेर्दाखेरि के छ भन्दा त्यहाँ चाहिँ त्यो अरूण चौधरी हिँड्दैन अब... अरुण चौधरीले बदमासी गरेर अनि त्यहाँबाट हडपेर खाएछ भन्ने कुरोहरू आयो तर त्यसमा त सरकारले चाहिँ कदम अघि सार्यो एउटा सरकारी जग्गा हिनामिना अथवा हडपेको ठाउँमा त सरकारले फिर्ता ल्याएर देखाइदियो नि त हो फिर्ता ल्याएर देखायो अब कुरो के छ भन्दा त्यो बेलामा त्यो अरुण चौधरी भन्नेलाई कसले कसरी दियो दिँदाखेरिको कुरो नि mm -hmm. कसरी दियो दिँदाखेरि सरकारले दिएको कि घरमै बसेर अरुण चौधरीले अब नवपूर्जा बनाएर कृति गर्यो के गर्यो mm -hmm. हो अब एउटा कुरा मलाई यहाँ ठ्याक्क भन्न मन लाग्छ अहिलेसम्म सा, म कुनै पार्टीको सदस्य पनि छैन mm -hmm. अरुण चौधरी भन्ने मान्छे मैले चिनेको पनि छैन र अनि के भयो भन्दा यहाँ यो कुराहरू आइसकेपछि विनोद चौधरी भनेर चाहिँ सांसद नै भाले सुन्यासम्म थिएँ मैले पनि त बयान बयान दिन जानु पछि पछि थाहा भयो अब कुरो के थियो भन्दा कसैले भन्यो विनोद यो अरुण चौधरी भने को भनेको विनोद चौधरी छोरो भन्छ कसैले कसैले के भाइ भन्यो आखिर भाइ हुनुहुँदो रहेछ होइन अब त्यहाँ के छ भन्दा यहाँ चौधरीकोहरूको अब यो चाउचाउदेखि लिएर सबै कुरा यो सर्वसाधारणलाई जान्ने कुरा उद्योगहरू छ उद्योग छ त्यहाँ उद्योग खोलेर त्यो उद्योगमा त नेपालीको छोरालाई काम दिएछ अनि त्यो उनीहरूको उद्योगको कति सामानहरू बाहिर सप्लाई भएको छ त्यो पनि विदेशी मुद्रा आर्जन भयो होला त्यति पनि सरकारले त गरेका छैन अब कुरो चाहिँ mm -hmm. oh. के त भन्दा oh. mm -hmm. अब अन्तर्राष्ट्रिय जगतमा नि हामीले सुनेको हो कि विश्वको धनी भनेर नि विनोद चौधरीको नाम आउँदाखेरि नेपालकै नाम आयो होइन त नेपालकै नाम आयो अब त्यसमा नराम्रो गरे देशलाई खराब गरे भाइ विनोद चौधरी पदमा चाहिँ हो तर राम्रो काम गरे भए त उत्सुवागको हो नि त नेपालको लागि राम्रो गरेछ भने mm -hmm. होइन र होइन माग गर्छु एउटा माग गर्छु के माग गर्छु भन्नु होला भने हो त्यसमा त्यसरी नै कृति गरेको हो भने कारवाही गर्नुपर्छ त्यतिले पुग्दैन तर सरकारले दिएको हो भने त त्यो कारवाही त बर्बाद हो नि अब अर्को पनि मलाई एउटा प्रश्न गर्न मन लागेको सरकारले त फिर्ता त ल्याइसक्यो अनि मालपोत कार्यालयले फिर्ता ल्यायो भने छ <laughs> फिर्ता ल्याउने प्रक्रिया पुगेछ कि छैन <laughs> त्यो पनि प्रक्रिया पुर्याउनु पर्ला अब त्यो अरुण चौधरी भन्ने मान्छे अनि कोर्टमा गयो भने के होला कोर्टले के निर्णय देला अब त्यो लिँदाखेरि खराबसम्म त ऊ जेलमा जा गइसक्नु पर्ने कृत्य गरेर देशलाई बर्बाद गरेर अब आफैले घरमा पसेर पूर्जा बनाएको हो भने दिने दाताले दियो भने अस्ति कति कतिजना लेखे मैले हेर्थेँ अब त यति अर्ब पर्ने कौडीको भाउमा भनेद चौधरीले तपाईँले सुन्नुभयो होला नि विनोद चौधरीले चालिस पैँतालिस वर्ष अगाडिको जुन जग्गा जुन चाहिँ त्यहाँ चाहिँ अनकन्टा ठाउँको जग्गा कौडीको भाउमा पनि नजाने जग्गालाई अहिले यो विषय उठान गर्नु त्यही पनि प्रतिष्ठित उद्योगिक व्यवसायलाई यो खालको चाहिँ बयानको लागि बोलाउनु यहाँ आएर चाहिँ मैले चाहिँ त्यो जवाब दिनु कतिको उचित हो भनेर उहाँले त प्रश्न गरिदिनु भयो होइन उहाँले भन्नुपर्ने नै होइन कि उहाँले त्यो सरकारलाई भन्नुपर्ने कि अझ म विनोद चौधरीलाई भन्छु mm -hmm. यहीँबाट mm -hmm. तपाईँहरूले किन दिएको हामीले त्यसै लिएको हो त यो प्रस्ट्याइदिनुहोस् न भनेर mm -hmm. सरकारलाई नै प्रश्न गर्नुपर्ने हो mm -hmm. चाहिँ जग्गा सरकारी जग्गा हडप्यो हडपेर केही समय उपभोग गरियो त्यसपछि सरकारले त्यसमा चाहिँ आँखा देख्दाखेरि फेरि फिर्ता गरेर गरे मात्रै उन्मुक्ति पाइँदैन भन्ने चाहिँ तपाईँको धारणा हो अब त्यो पनि एउटा कुरा गल्ती गरेको हो भने उन्मुक्ति पाइँदैन mm -hmm. गल्ती नगरे हो भने कुनै ऋषिभीले अब अहिले त यहाँ के देखिया छ भन्दाखेरि एउटा नाटक देशमा क्या दे हेर्नु mm एउटाको -hmm. सरकार आयो एउटालाई छुन्ने अर्को सरकार आयो अर्कोलाई छुन्ने हो नि अनि आफ्नोलाई चाहिँ के पनि नगर्नु हो अहिले घटनाक्रम देखिराख्नु भएको छ भन्नै पर्दैन हो विभिन्न कुराहरूमा अब ललिता निवासको जग्गाको कुरामा हो mm -hmm. अब कसलाई यहाँ जे बोले नि हुने देश बर्बाद किन भयो भन्दा जे बोले नि हुने जे गरे नि mm हुने -hmm. बाबुराम भट्टराई जस्तो विद्वान प्रधानमन्त्री भनेको अब उहाँले पछि के भन्नुभयो त भन्दाखेरि अब ललिता निवासको कुरामा नै उहाँ मुछिुनुभयो हो mm -hmm. अब अर्को कुरो के भन्नुभयो बुढी गण्डकी प्रोजेक्टमा केपी ओली शेरबहादुर शेरबहादेवा पुष्पकमल दाहालले

होइन त्यसलाई गलत भन्यो कि कुन बेलामा बोली आउँछ त्यो बोलेको कुरा चाहिँ कतिको विश्वास गर्न योग्य भन्ने कुरा जसले जे गरिनु भयो जे बोलिने भयो भन्ने परिपाटी अनि देशमा छ अनि देश अन्यलतामा धकेल्न उहाँहरूले खोज्नु भएको छ त त्यति मात्रै भन्नु भएन अब पुष्पकमल दाहालले एक्काइस अर्ब चाहिँ विदेशमा लगेर पैसा राखेको छ त्यो थाहा पाएर म निस्किहाउँ भन्नुभएको हो नि त्यो पनि कस्तो कुरा हो नि त्यो उहाँले प्रमाणित गर्नुपर्छ पर्दैन पुष्पकमल दाहाललाई त्यसै त आरोप त लाउनु त हुँदैन थियो नि यो त अब राजनीतिक दलमा एकले अर्कालाई आरोप लाउने कतिखेर चाहिँ आरोप लाउने कतिखेर अङ्कमाल गर्ने भन्ने कुरा त त्यसो भनेर हुँदैन पटक पटकको दृष्टान्त त्यो कुराले चाहिँ त्यो होइन त्यो आरोप भनेको राजनीतिक आरोप बेग्लै कुरा हो त्यो राजनीतिक आरोप होइन नि यो त देशको लागि ठुलो बर्बादी आरोप हो नि त त्यो त्यत्रो पैसा उहाँ पुष्पकमलले राखे भए उहाँले देखाइदिनु पर्छै पर्दैन अनि तिन तिन अर्ब उडी प्रोजेक्टमा त्यो सुरु नै भएको छैन पहिले उहाँहरूले खाइदियो भने के कसो हुन्छ mm -hmm. त्यो भनेको त्यत्रो मान्छेले प्रमाणित गर्नुपर्छ पर्दैन अब अर्को कुरा पनि अब भुटानी शरणार्थी भनेर यहाँ अहिले मैले भनिसकेँ सत्तालिस संविधानको कुरा गरिसकेँ तर कुरो के भने मान्छेलाई नै नक्कली बनाएर अमेरिका पठाइसक्नु यो सरकारले पठायो त्यो त सरकारले पठायो हो नि त सरकारमा भए मान्छेले गरेको कुरो त कसले गरेँ त हो अनि यो देशलाई नै नक्करी बनाइदिनु लाग्नु भएन उहाँहरूले ठिक छ गल्ती गरेपछि त्यसलाई सच्याउने ठाउँ त छ सच्याउनको लागि चाहिँ त्यस त्यसमा संलग्न भएका व्यक्तिहरूमाथि कारवाही पनि अगाडि बढेको छ केही व्यक्तिहरू चाहिँ जेल पनि गइ गइरहेका छन् कोही व्यक्तिमाथि चाहिँ छानबिन पनि भइरहेको छ त्यो त अब यो त्रिशङ्कु सरकारमा चाहिँ कसले कसलाई बचाउने भन्ने सन्दर्भमा अहिले त खेल त त्यसमै लागिरहेको छ नि त कुनै न कुनै बेलामा त पाप त कराउँछ भन्ने कुरा त प्रस्तुत भइसकेको छ नि त अहिले बसेर के गर्नु फेरि पछिको दिनमा त फेरि समात्ने कुरा त आउँछ त फेरि कारवाही हुनुपर्ने भन्ने त छ नि त यहाँ देखियो त होइन अब यहाँनिर कृष्णबहादुर महरा पक्राउ परेर चाहिँ उहाँ चाहिँ आफ्नै बयान दिनु पऱ्यो होइन उहाँ चाहिँ कपिल वस्तुबाट चाहिँ समातेर ल्याउनु पर्ने अवस्था सिर्जना भयो त्यो बाजुरा आएमा जेलमै हुनुहुन्छ होइन यो त सरकारले त काम त गरिरहेछ नि त सबै कुरा चाहिँ बिग्रिएकै मात्र छैन होइन यस्तो हो कसैलाई पक्राउ गरेका छैन भन्नेतर्फ त म जाँदै गइनँ कसैलाई पक्राउ गरिएको छ भन्दा बदमाश गर्ने सब जो सुकैलाई छोड्न हुँदैन नि त आफ्नो र अर्को भन्ने कुराहरू त देखिया छ नि त यहीँ अब कुरो के छ भन्दा अहिले भन्यो भने अब धेरै हुन्छ धेरै व्याख्या गर्नुपर्छ अदालत नै बर्बाद बनाइसक्नु भएको छ उहाँहरूले हो mm -hmm. अब पार्टीगत अनि फलानुको कोटा फलानु कोटा भनेर न्यायाधीश नियुक्ति गरेर हुन्छ mm -hmm. भन्नुहोस् त अनि न्यायाधीशले चाहिँ उनीहरूलाई चाहिँ सोध्न जानुपर्ने होइन के निर्णय गरौँ भनेर mm -hmm. अनि हामीले न्याय जन, नेपाली जनताले न्याय कसरी पाउने त भन्नुहोस् त हामीले नियुक्ति गरेर न्यायाधीशले यसो गरिदिए भन्ने अनि त्यहाँबाट न्यायाधीश चाहिँ अब मलाई बर्बाद हुन्छ है म त जान्छु सोध्न जान्छु यो गल्ती राजनीति दलहरूले गरिरहेका छन् भने त त्यो त उनीहरूले आफ्नो खुट्टामा आफै बञ्चर हालिरहेको छ नि त बिस्तारै त्यो त गाउँ त ठुलो हुन्छ त्यो त उनीहरूको खुट्टामा बञ्चरो हालेर केही थिएन देशलाई बञ्चहरू हान्नु भएको छ कुरा त त्यहाँनिर पो छ त देशलाई बञ्चहरू हान्नु भएको छ देश बर्बाद हुन लागिसक्यो सिद्धिसक्यो बर्बाद भइसक्यो यो सबै अब किन भन्दा नेपाली जनताले कुन कुन विकल्प के खोज्ने अब उहाँ तर प्रधानमन्त्री भन्दै हुनुहुन्छ नि यो मेरो तेस्रो पटक हो यो पटक चाहिँ म केही नयाँ गरेर देखाउँछु उथलपोथल पनि हुनसक्छ र अब यसको लागि जे गर्न पनि तयार छ भनेर उहाँले त भनिरहनु भएको छ त फेरि ल हो त साँच्चै भयो उहाँलाई म के भन्छु भने ए पुष्पकमल दालज्यू उहाँले प्रचण्ड भन्नुहुन्छ उहाँलाई चाहिँ प्रचण्ड भन्न मन लाग्दै लाग्दैन है फेरि किनभने अब त्यो प्रचण्ड भनेको अर्कै चिज हो र अर्को कुरा पनि यहाँनिर के छ भने हामीले त्यसरी भने भाइ हामी चाहिँ किर्तिजाल साँझमा जान्थ्यौँ होला mm -hmm. प्रचण्ड भनेर सही गर्दा गर्दाखेरि उहाँको mm -hmm. नाम त नागरिकता त पुष्पकमल दाहाल छ mm -hmm. नि त होइन र अनि उहाँलाई त हामीले त सम्बोधन गर्दा जे गर्दा पुष्पकमल दाहाल भन्छौँ नि प्रचण्ड भन्नु हुँदैन नि त्यो प्रचण्ड मैले भन्यो भने म पनि बदमास सम्झिन्छु मैले आफूलाई किनभने उहाँको नेसनलिटी नागरिकतामा त पुष्पकमल दाल हुनुहुन्छ होइन उहाँलाई चिनिने नाम त त्यही हो अब उहाँले के त भन्दा यो विगतमा जेसुकै भयो देश बर्बाद हुन लागेको र विभिन्न भी ठाउँबाट गल्ती भएको कुराहरूलाई उहाँले सम्झना गर्नुभयो भने यति बेला उहाँकै हातमा छ म चाहिँ उहाँलाई के भन्छु भने देश बचाउन जानुस् एउटा इतिहास लेख्ने यति बेलै हो इतिहास लेख्ने यति बेलै हो उहाँलाई यो मौका मौका छ इतिहास लेख्ने मौका हो तपाईँ सधैँ बाँच्नुहुन्न नमर्ने मान्छे संसारमा जन्मिया छैन कुनै प्राणी जन्मिया छैन अहिलेको यो तर इतिहास लेख्नुहोस् होली र शकमल दाहाल भनेको भगवानै रहेछ भन्नुहोस् एमाले माओवादीको जुन यो समीकरण छ नि यो समीकरणमा पनि केही केही -के तिक्तताहरू देखा परेको भनेर कतिले भनिरहेका छन् होइन अस्ति मात्रै पनि बालबाडारमा शेर्वादेवा भेट्न जाँदाखेरि त्यसले छुट्टै खालको तरङ्ग सिर्जना गरिरहेछ होइन काङ्ग्रेसको दाउ के छ ल अब यो चाहिँ के छ भन्नु होला भने मैले भन्नुपर्दा अघि नै थोरै कुरा त मैले भनि नै सकेँ अब यो के छ भने यो गठबन्धन किन हुन्छ कसरी हुन्छ कति बेला हुन्छ को बन्छ उहाँहरू आफै अन्यलमा हुनुहुन्छ उहाँहरूलाई थाहा छैन त्यो कुरा mm -hmm. अब आज अहिले यहाँ र म कुरा गर्दा गर्दै त्यो भत्किएर अर्कै रवि लाम्जा नै प्रधानमन्त्री भइसक्यो हुने हो कि mm -hmm. त्यो शङ्काको घेरामा साथ नेपाल त क्या अहिले त किनभने यहाँबाट केही चल्दैन भन्ने कुरा अब यहाँनिर पार्टीकै कुरा गर्ने हो भने अब त्यो एमसिसीको बारेमा के भइरहेको बारे थियो भन्नुहोस् त अब ती माओवादीकै मान्छेहरू म त पासो लाएर मर्छु त्यो एमसिसी पास भयो भने मैले कसैसँग भनेको थिएँ नाम दिँदा उहाँहरूलाई अप्ठ्यारो होला तपाईँको अध्यक्ष पुष्पकमल दाहालले गर्नुहुन्छ है पास गर्नुहुन्छ भन्दा हुनै दिन्न भन्नुहुन्थ्यो कसैले माओवादी भएर मैले मैले टेलिफोनमा कुरा गरिरहे हो हुँदैन म गर्न दिन्न भन्नुहुन्थ्यो उहाँले mm -hmm. तर त भयो त अहिले दिनसम्म नगर्ने भन्नुभयो भोलिपल्ट त सरकै भयो त हो अब यस्तो छ कि अब यो के छ भन्दा विश्व राजनीतिको खेलामा त उहाँहरू भएको छ mm -hmm. तर यो के भन्दा पर्नु पढ्नु छ भन्दा ठुलोले बल गऱ्यो भने परिस्थितिले पर्नु बेग्लै हो यो चाहिँ पनि उहाँहरूले नै गरिरहनु ठिकै छ यो कुरा चाहिँ अब यो यो कुरा चाहिँ लागु भइसकेको छ होइन एमसिसी कुरा त धेरै अगाडि बढिसकेको छ अहिले चाहिँ यो सरकारमा हामी फेरि केही समयपछि फर्किन्छौँ भनेर गगन थापा पनि भन्दै हुनुहुन्छ हिजो मात्रै शेखर कोइराला पनि त्यसै भन्दै हुनुहुन्छ जस्तो लाग्यो होइन यो चाहिँ के हो बालोटारको भेटले त्यो बाटोतर्फ अगाडि बढाएर त्यो कुरा चाहिँ उहाँहरू व्यक्त गर्दै हुनुहुन्छ अथवा अघि भने जस्तो उहाँहरूले अराए खटाएको गर्ने हो भनेर त्यो अनुसार हुन खोजिरहेको छ अब बाजी कसले जित्छ भन्ने छ त्यहाँ यहाँ के छ भने उहाँहरू कसैले बाजी जित्ने होइन उहाँहरूलाई के छ भने एउटा फिल्मको उहाँ हिरो भिलेन हिरो विभिन्न किसिमको हुनुहुन्छ निर्देशकले के गर्छ भन्ने अब यहाँनिर के भइसक्यो नेपाल भन्नु होला भने विश्वको राजनीतिको खेल मैदान भइसक्यो अब अमेरिकाले के चाहिरहेछ कसलाई गोटी बनाउनु लागेछ भारतले कसलाई गोटी बनाउनु लागेछ चाइनाले कसलाई बनाउन लागेको छ रसियाले कसलाई बनाउन लागेको छ अब रसिया र युक्रेनको लडाइँमा अब भारत र चाइना त साइलेन्स बस्यो हो mm -hmm. oh. नेपालले त अमेरिकालाई सहयोग गर्यो त्यता समर्थन गर्यो नि समर्थन गर्यो हो oh. त्यो समर्थन गरिसकेपछि अब यो सरकारलाई म सोध्छु mm -hmm. अब ल अब रसियाको विरोधमा युक्रेनमा तिमीहरू त हामीसँग समर्थन गरेको हो तिमीहरूले चाहिँ सेना पठाउनु पऱ्यो लडाइँ गर्न जानु पर्यो भन्ने प्रस्ताव आयो भने यो देशको सरकारले सेना पठाउँछ पठाउँदैन ल भन्नुहोस् हो लडाइँ गर्न पठाउँछ अनि यो सेनालाई बेचेन यो सेना बिक्री भयो नि अब सेना बिक्री भन्यो भने के हो देश बिक्री हुनु होइन थाई सरकार त्यो त थायी सरकार भनेको त सेना हो सेना त यो समर्थन र असमर्थन यो तटस्थ बस्नु भन्ने कुरा अलग्गै भयो यो सेनै बिक्री गर्ने कुरा चाहिँ त्यो त्यतापट्टि चाहिँ सरकार छैन तपाईँले जुन आफ्नो धारा राख्नुभयो होइन हामीसँग समय सकिएको छ यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद छ नमस्कार धन्यवाद किन भन्दा यो टेलिभिजन परिवार लगायत यहाँलाई पनि धन्यवाद मलाई किनभने मेरो मनको कुरा राख्न दिनुभयो तर मलाई <laughs> चाहिँ थे थे के भन्दा यो त दस घन्टा मैले व्याख्या गर्नु पाएँ भने थियो कि जस्तो लाग्छ ठिकै छ कुनै बेला त्यस्तो के गर्नु र दशबिन वा हुनुहुन्थ्यो राजनीतिक विश्लेषक लेखक लालकृष्ण धमला आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर नमस्कार